हेलो नमस्ते एभ्रिवान। हामीले यो भिडियोमा आफ्नो फोन एन्ड्रोइड फोनबाट जिमेल एकाउन्ट कसरी रिमुभ गर्ने भनेर आज सिक्नेछौँ। तसर्थ हामीलाई आफ्नो फोन सेल गर्नुपर्ने छ भने या आफ्नो फोनलाई आफ्नो सबै डाटाहरू इरेज गर्नुपर्ने छ भने त्योभन्दा ब्याकअपको लागि हामीलाई आफ्नो जिमेलहरू सबै एकाउन्ट डिलिट गर्नुपर्ने हुन्छ। भेरियस रिजन पनि हुनसक्छ हाम्रो एकाउन्ट डिलिट गर्नको लागि। सो आज हाम्रो फर्स्ट अफ अल हाम्रो भिडियोमा चाहिँ जिमेल एकाउन्ट कसरी डिलिट गर्ने भनेर आज सिक्नेछौँ। जस्ट हेर्न सक्नुहुन्छ मेरो यहाँ क्रोम खोल्दाखेरि मेरो यहाँ एउटा जिमेल लगइन भएको छ। अब यसलाई कसरी डिलिट गर्ने हो नि त। अब जहाँसुकै गएपछि जिमेल हुन्छ। अब जिमेललाई अब हामी हटाउनु पऱ्यो। अरू यहाँ हामी सक्नुहुन्छ मैले अरू गरेको छैन। यो हटाउनलाई जस्ट यो हटाउनलाई यस्तो त हटाउँदैन। यहाँ जस्ट लगआउट भन्ने अप्सन पनि दिएको हुँदैन, धेरै गाह्रो हुन्छ। यहाँ जस्ट साइनअप गर्नको लागि यहाँ साइनअप दिएको पनि हुँदैन। यहाँ जस्ट के हुन्छ भन्दाले एड अनदर एकाउन्ट भनेको हुन्छ। यहाँ जस्ट गएर एड गर्नु पऱ्यो भने चाहिँ यहाँ यो सोच छ। यहाँ चाहिँ हामीले अरू एकाउन्ट चाहिँ क्रिएट गर्नुपर्ने हुन्छ। यो चाहिँ हुँदैन कि डिलिट चाहिँ हुँदैन, तर अरू पनि जो एउटा अर्को जुनसुकै भए पनि एउटा अर्को हुन्छ। तर अब हामीले यसलाई डिलिट गर्नुपर्ने छ। जस्ट यो जिमेललाई हामीले डिलिट गर्नुपर्ने छ, हटाउनु पर्ने छ। सधैँको लागि भनौँ न यो फोनबाटै हटाउनु पर्ने छ। पछि फेरि आएको छ होइन, त्यो लगइन गरेपछि आउँछ। तर अहिले म हटाउनु छ भने हामी सबैभन्दा पहिला हामी कहाँ जाने भन्नाले हामीले आफ्नो सेटिङतिर जाऊँ सजिलोको लागि है। फेरि यहाँ मेरो सेटिङ यहाँ नै छ, फोनको सेटिङ छ होइन। अनि एउटा अर्को सेटिङ भनेको यहाँ नै छ, माथि यहाँ नै छ। अब कि त यहाँ गए नि हुन्छ, कुरो एउटै हो। सो म अब यहीँबाट जाउँ, यहीँबाट गएर देखाउँछु। मेरो यो रेडमीको फोन हो। सो मेरो रेडमीको फोन इन्टरफेस यस्तो रहेछ। जुनसुकै फोन पनि प्रोसेस चाहिँ सेम नै हो होइन। सो अब यस्तो अब स्क्रोल गर्दै जाने। यहाँ हेर्नु मेरोमा यहाँ गुगल लेखेको छ, गुगल एकाउन्ट लेखेको छ। सो अब तपाईँको स्यामसङ छ भने त्यसमा सायद एकाउन्ट दिएको हुन्छ। एकाउन्टमा गएर क्लिक गरेर चाहिँ यस्तो आइकनहरू आउँछ होइन। गुगलमा गएर चाहिँ त्यो हुँदैन है, फेरि त्यहाँ नजानु होला। यहाँ चाहिँ हेर्न सक्नुहुन्छ यहाँ गएर पनि यहाँ कहाँ चाहिँ के देखाउँदैन। जस्ट यहाँ पनि सेम अघि जस्तो देखाएको छ, एड अनदर एकाउन्ट भनेर देखाएको छ। म्यानेज एकाउन्ट अन दिस देखाएको छ, तर काम छैन यसको। हामी जान्नुपर्ने भन्दा हामी यहाँ तल देखेको छ एकाउन्ट एन्ड सेन्टिङमा दिएको छ। अनि यसमा गएर क्लिक गर्नुपर्ने हुन्छ। अब यहाँ भनेको गुगल एकाउन्ट छ होइन, गुगल एकाउन्ट छ। अब यसमा हामीलाई गएर क्लिक गर्नुपर्छ। यो जुन मात्रै देखेको छ यो गर्दाखेरि जस्ट वाइफाई मात्रै हुन्छ कि डाटाले पनि हुन्छ भनेर खोज्छ। यसमा हामी क्लिक गर्न सक्छौँ भने वाइफाई मात्रै हुन्छ होइन, डाटाले चाहिँ हुँदैन क्या। छुट्टै कुरो त्यो पछि डिस्कस गरौँ ल अर्को भिडियोतिर। सो हामी यहाँ अहिले अब हामी रिमुभ गर्नुतिर जाउँ। यो जुन देखेको छ गुगलमा गएर यसमा क्लिक गर्नुपर्ने छ। यसमा क्लिक गरिसकेपछि हेर्न सक्नुहुन्छ मेरो यो एकाउन्ट चाहिँ जस्ट मैले एउटा मात्रै राखेको छु। सो मैले एउटा छ भने एउटा यहाँ ठ्याक्कै यहाँ यस्तो एकाउन्ट आउँछ। एक तपाईँसँग मल्टिपल एकाउन्ट छ भने त्यहाँ सबै एकाउन्टको लिस्टहरू आउँछ होइन, जिमेल एकाउन्टको लिस्ट आउँछ। अब यसलाई डिलिट गर्नलाई हामी यहाँ तल हेर्न सक्नुहुन्छ, यहाँ तल लेखिएको छ मोर भनेर लेखेको छ। थ्री डटले भन्न सकिन्छ मोर भनेर लेखेको छ। यहाँ हामी जस्ट मोरमा गएर क्लिक गर्नुपर्ने छ। यहाँ हेर्न सक्नुहुन्छ तल रिमुभ एकाउन्ट लेखेको छ। यदि यहाँदेखि हामी आफ्नो एकाउन्ट रिमुभ गऱ्यो भने हाम्रो एकाउन्ट रिमुभ हुन्छ। लाइक रिमुभ गर्नु अब ल मैले आफ्नो एकाउन्ट रिमुभ गरिसकेको छु। जस्तो अब हेर्न सक्नुहुन्छ मेरो अब कुनै नै एकाउन्ट छैन, आफ्नो जिमेल एकाउन्ट कुनै एकाउन्ट छैन। अब हेर्नु प्ले स्टोरतिर देखाउँछु म। प्ले स्टोरमा जाँदा नि अब फेरि साइनअप भन्न थालेछ, मतलब मेरोमा सबै जिमेल सबै गइसकेको छ। यस तपाईँसँग अर्को भएको भए यो रिमुभ गरेपछि अर्को चाहिँ आफै यसमा लगइन हुन्थ्यो। तर मेरो केसमा मेरो एउटा मात्रै थियो। सो मैले डिलिट गरेँ, सबै डिलिट भइसक्यो, फोनबाट डिलिट भइसक्यो त्यो चाहिँ। अब फेरि के अरे साइन इन गर्नलाई हामीले यहाँ साइन इन गरेर साइनमा गएर आफ्नो इमेल पासवर्डहरू लेख्नुपर्छ। त्यही हो। इफ छैन भने चाहिँ यहाँ क्रिएटबाट अर्को एकाउन्ट बनाउन सकिन्छ, जुन मैले भनेको छु अर्को भिडियोमा। अब हामीले प्ले स्टोरबाट डाउनलोड गर्न नै पाएन। अब हामीले यसलाई एकचोटि रिसिट हामीलाई कसैलाई दिनु छ भने के गर्नु छ भने हामीले यसलाई दिन सकिन्छौँ। अब हाम्रो डाटा एकदम सिक्योर हुने भएछ। सो नो टेन्सन। होप यु अल आर इन्जोइङ दिस भिडियो। इफ मन पराउनु भएको छ भने फेरि लाइक गर्न नबिर्सिनु होला।